Otis.com. Learn anywhere, anytime. नमस्कार, म राजेन्द्र राज ओझा otis.com बाट यहाँहरुको अगाडि फेरि प्रस्तुत भएको छु र आज मैले यहाँहरुको अगाडि व्यवस्थापन परीक्षण म्यानेजमेन्ट अडिटको टपिक्स लिएर आएको छु। सबभन्दा पहिला म यसको अवधारणाको बारेमा यहाँहरुसँग कुरा गर्छु। हामी यो कुनै पनि संगठनमा भएको नीति नियम र निर्देशिका अनुसार संगठनले कार्य गरिरहेको छ छैन सोको जाँच वा परीक्षण गर्नु नै व्यवस्थापन परीक्षण हो। हामी धेरै कन्फ्युज हुन्छौँ, यो व्यवस्थापन परीक्षण भनेको कस्तो किसिमको परीक्षण हो। हामीले परीक्षण भन्न साथ अडिट भन्न साथ सार्वजनिक लेखा परीक्षण अर्थात् महालेखा परीक्षकको कार्यालयले गर्ने सरकारी कार्यालयहरूको लेखा परीक्षणलाई धेरैजनाले बुझ्ने गरेको पाइन्छ। तर वास्तवमा त्यो लेखा परीक्षण र यो व्यवस्थापन परीक्षणमा केही फरक छ र हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने व्यवस्थापन परीक्षणलाई निजामती सेवा ऐन 2049 को दफा 72 कले पनि यसको व्यवस्था गरेको छ र यो 2053 सालबाट चाहिँ नेपालमा यो व्यवस्थापन परीक्षण पद्धति नेपालको सरकारी कार्यालयहरुमा सरकारी निकायमा सार्वजनिक क्षेत्रमा यसलाई चाहिँ एडप्ट गरिएको हो र यो गर्ने क्रममा अब यसलाई चाहिँ वास्तवमा कुनै पनि कार्यालयले कुनै पनि निकायले आफ्नो योजना तर्जुमा संगठन व्यवस्थापन समन्वय जनशक्ति परिचालन गुणस्तर सेवा प्रवाह र सामाजिक प्रवाह समेत चाहिँ कसरी सञ्चालन भइरहेको छ भनेर परीक्षण गर्ने यो पद्धति प्रक्रिया नै व्यवस्थापन परीक्षण हो र निजामती सेवा ऐन 2049 को दफा 72 कले चाहिँ यसको बारेमा चाहिँ राम्रो चाहिँ परिभाषा गरेको छ र त्यो व्यवस्था अनुसार म एकचोटि यहाँहरुसँग यो चाहिँ हुन त यहाँहरुले ऐन पनि पल्टाएर चाहिँ हेर्नुहुन्छ, त्यही पनि म यहाँहरुसँग यसलाई म छोटकरीमा राख्छु। लोकसेवा आयोगको कार्यक्षेत्र भित्रका विषयहरुदेखि बाहेक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरकारका विभिन्न निकायहरुमा कार्यरत कर्मचारीहरुले प्रचलित कानून तथा अन्य प्रशासकीय नियम र कार्यविधिहरु पालना गरे नगरेको सम्बन्धमा सुपरिवेक्षण अनुगमन र मूल्याङ्कन गरी निर्देशन दिने र त्यसरी सुपरिवेक्षण गरी कुनै कर्मचारी उप कारबाही गर्नुपर्ने देखेमा सो समेतको सिफारिस गर्न सक्ने र सोको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने व्यवस्था यो ऐनको दफा 72 कले गरेको छ र त्यसै अनुसार चाहिँ नेपाल सरकारले सामान्य प्रशासन मन्त्रालयले तत्कालीन सामान्य प्रशासन मन्त्रालय हालको संघीय मामिला तथा चाहिँ सामान्य प्रशासन मन्त्रालयले चाहिँ व्यवस्थापन परीक्षण सम्बन्धी निर्देशिका पनि जारी गरेको छ र केही समय अगाडि त तपाईको कस्तो थियो भने यो चाहिँ व्यवस्थापन परीक्षण गरिसके पछाडि यसको प्रतिवेदन संसदको राज्य व्यवस्था समितिमा छलफल समेत भएको थियो। यो त्यति महत्त्वपूर्ण चाहिँ रहेको थियो। तर अब अहिलेको समयमा व्यवस्थापन परीक्षण हामी चाहिँ राज्य पुनर्संरचनाको क्रममा भएको कारणले गर्दाखेरि सबैतिर सबै क्षेत्रको चाहिँ यो परिवर्तन भइरहेको छ हैन। यो परिवर्तनको कारणले गर्दा व्यवस्थापन परीक्षण पनि हिजोको सामान्य प्रशासन मन्त्रालयले चाहिँ ऐनको व्यवस्था अनुसार गर्थ्यो। अब यसलाई कसरी गर्ने भन्ने पनि यसमा अलिकति थोरै कन्फ्युजन भएर होला सायद। अब यो अहिले चाहिँ पहिलाको जस्तो त्यति चाहिँ उपयुक्त हिसाबले भइरहेको त छैन। तैपनि हामी कहाँ यो कानुनी व्यवस्था छ र मैले यहाँ आज यहाँहरुसँग जुन यो व्यवस्थापन परीक्षण म्यानेजमेन्ट अडिटको बारेमा जति कुराहरु पनि राख्छु यो हाम्रो चाहिँ सार्वजनिक प्रशासनमा भइरहेको व्यवस्था यसलाई अपनाउँदाखेरि देखा परेका समस्याहरू र आगामी दिनमा यसलाई हामीले कसरी सुधार गर्न सक्छौं भन्ने सन्दर्भलाई नै ध्यान दिएर मैले यो तपाईहरुसँग शेयर गर्न गइरहेको छु। र यो भन्दा अगाडि म चाहिँ यहाँहरुसँग एउटा शेयर गरौँ यहाँहरुसँग यो व्यवस्थापन परीक्षणलाई कसरी बुझ्ने भन्दाखेरि यो वास्तवमा चाहिँ यो चाहिँ व्यवस्थापन भित्र भइरहेका कानुन कार्यान्वयन नीति निर्माण भएका नीतिहरुको कार्यान्वयन विभिन्न सार्वजनिक सरकारका विषयवस्तुहरुको लागि गरिएका निर्णयहरु त्यो निर्णयको कार्यान्वयनको अवस्था जनशक्ति व्यवस्थापन कार्यालय व्यवस्थापन अझ भन्ने हो भने चाहिँ कार्यालयको कार्य वातावरण सम्मको विषयवस्तुहरु यसले समेटेर परीक्षण गर्ने गरिएको
पाइन्छ र अन्यतिर हेऱ्यौँ भनेदेखि हामीले चाहिँ विभिन्न अरू देशहरूको चाहिँ र व्यावसायिक क्षेत्रमा समेत यो व्यवस्थापन परीक्षण कसरी भएको छ भन्ने र अध्ययन गऱ्यौँ भनेदेखि यसले व्यापक क्षेत्र समेटेको पाउँछौँ। वास्तवमा एक किसिमले भन्यो भनेदेखि आन्तरिक नियन्त्रण व्यवस्थाले जसरी चाहिँ कुनै पनि कार्यालय निकायहरूको चाहिँ काम कारबाहीमा यसले सुदृढ गर्नलाई सहयोग गरिरहेको हुन्छ, त्यसरी नै यो व्यवस्थापन परीक्षणले पनि चाहिँ नीति नियम कार्यान्वयनका कुराहरूको लागि योजना तर्जुमा भएका योजनाको कार्यान्वयन लगायतका कुरामा चाहिँ यसले ठुलो योगदान दिएको हामी पाउँदछौँ। र यसलाई अर्को शब्दमा के पनि भनिन्छ भनेदेखि भविष्यको बाटो पहिलाउनको लागि सृजनात्मक खोज तलास गर्ने प्रक्रिया हो भनेर पनि बुझ्न सक्छौँ। कुनै पनि सङ्गठनले आफ्नो भविष्यको बाटो पहिलाउनको लागि सृजनात्मक खोज तलास गर्ने कार्य को रूपमा पनि हामी बुझ्न सक्दछौँ। र यसलाई चाहिँ अर्को शब्दमा हामीले यसलाई परिभाषित पर्यो भने सङ्गठनभित्रबाट सञ्चालित हरेक क्रियाकलापको कामको चाहिँ उद्देश्य, योजना, नीति, कार्यनीति र सम्बन्धित क्रियाकलापको विश्लेषण अनि देखिएका कमजोरी हटाउने उपाय, व्यवस्थापनले ध्यान नपुर्याएका र ध्यान पुर्याउनु पर्ने क्षेत्रमा गर्नुपर्ने सुधारमा समेत प्रतिवेदन दिने प्रक्रिया पद्धति नै यो व्यवस्थापन परीक्षण हो। र यसलाई हामी के भनेर बुझ्न सक्छौँ भने व्यवस्थापन परीक्षणलाई म्यानेजमेन्ट अडिट इज इक्वल टु रिभ्यू द पास्ट, बिल्ड द फ्युचर, पर्फर्मिङ इन द प्रेजेन्ट within the scope of the management। फेरि रिभ्यू द पास्ट, बिल्डिङ द फ्युचर, पर्फर्मिङ इन द प्रेजेन्ट भनेर कुनै त्यसको बााउन्ड्री किटेन भनेदेखि त फेरि त्यो एकदम भेग हुन जान्छ। त्यही भएर विदिन द स्कोप अफ द म्यानेजमेन्ट, व्यवस्थापनको कार्यक्षेत्रभित्र रहेर हिजो चाहिँ के गरेको थियो विगतमा र भोलि कसरी अगाडि बढ्ने र यो वर्तमानमा कसरी कार्य सम्पादन गरिरहेको छ भन्ने कुरालाई नै हामी संक्षेपमा चाहिँ छोटो शब्दमा चाहिँ व्यवस्थापन परीक्षण म्यानेजमेन्ट अडिट भनेर बुझ्न सक्दछौँ। मैले अघि पनि यहाँहरूसँग सेयर गरिहालेँ, नेपालमा 2053 सालमा देखि सुरुवात भएको हो र निजामती सेवा ऐन 2049 चाहिँ 72 कमा यो व्यवस्था त्यही समयमा गरिएको हो र राज्य व्यवस्था समितिमा तत्कालीन संसदमा पनि यस बारेमा व्यापक छलफल भएर यो व्यवस्थापन परीक्षणको त्यति बेलाका प्रतिवेदनहरूको बारेमा धेरै कार्यान्वयन पनि भएका छन् र त्यसले धेरै व्यापक चाहिँ अर्थहरू पनि दिएको छ। तर यसको एउटा कमजोरी पनि छ। यो कुरा अहिले पछाडि पनि आउँछ, यहाँहरूसँग अहिले म सेयर गरिराखौँ। यसको कमजोरी के छ भन्नुहुन्छ भनेदेखि यो व्यवस्थापन परीक्षण चाहिँ ऐनको माध्यमबाट आएको हो, ऐनको पनि संशोधनको माध्यमबाट आएको भएको कारणले गर्दा यसको प्रतिवेदनहरू चाहिँ कसले कार्यान्वयन गर्ने, यो कार्यान्वयन गर्ने निकाय, यो प्रतिवेदन कार्यान्वयन भइरहेको छ कि छैन भनेर फलोअप गर्ने निकाय नभएको कारणले गर्दाखेरि पनि होला यसको अहिले पछिल्लो समय चाहिँ यो त्यति प्रभावकारी रूपमा अगाडि बढिरहेको जस्तो देखिँदैन। तर व्यवस्थापनलाई सुदृढ गर्नको लागि यो एउटा राम्रो औजारको रूपमा रहेको छ। र यसका उद्देश्यहरू के हुन् त? अब एकचोटि हामीले यसको अवधारणाको बारेमा, यसको चाहिँ परिभाषाको बारेमा छलफल गऱ्यौँ। अब एकचोटि हामी यसको उद्देश्यको बारेमा छलफल गरौँ। अब यसको उद्देश्यलाई हामी कसरी लेख्ने भन्दाखेरि सङ्गठनमा भएका कमी कमजोरीहरू औल्याउनु, व्यवस्थापन र कार्य सम्पादनका तरिकामा सुधार गर्नु, ऐन कानुन नियममा भएका जिम्मेवारीहरूलाई थप स्पष्ट गर्नु, सुपरिवेक्षक र कामदार कर्मचारीलाई सङ्गठनमा अनुशासित तुल्याउनु, भविष्यका लागि प्रभावकारी व्यवस्थापनको लागि उचित सल्लाह सुझाव दिनु, सङ्गठनमा भएका कमी कमजोरी पत्ता लगाई सोको सुधारबाट सङ्गठनलाई प्रभावकारी तुल्याउनु, व्यवस्थापनका नेतृत्वकर्तालाई प्रभावकारी रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्न सहयोग गर्नु, व्यवस्थापनलाई सङ्गठनात्मक लक्ष्य र उद्देश्य प्राप्तिप्रति संवेदनशील तुल्याउनु, व्यवस्थापनको प्रशासन एडमिनिस्ट्रेसन अफ म्यानेजमेन्टलाई लक्ष्य हासिलतर्फ सही दिशामा रहेको सुनिश्चित गर्नु। यसलाई एकचोटि म फेरि दोहोऱ्याउँ यहाँहरूसँग, व्यवस्थापनको प्रशासन एडमिनिस्ट्रेसन अफ म्यानेजमेन्टलाई लक्ष्य हासिलतर्फ को सही दिशामा रहेको सुनिश्चित गर्नु र स्रोत साधनको अत्युत्तम प्रयोग भइरहेको सुनिश्चित गर्नु चाहिँ
व्यवस्थापन परीक्षणका प्रमुख उद्देश्यहरू रहेका छन्। यसमा हामीले छलफल गर्दै गयौँ भने अरू उद्देश्यहरू पनि हामी धेरै भेट्न सक्छौँ, धेरै थप्न सक्छौँ, तर प्रमुख उद्देश्यहरू यति नै मैले यहाँहरूसँग सेयर गरेँ। अब व्यवस्थापन परीक्षण अन्तर्गतका विषयहरू, अब यो व्यवस्थापन परीक्षणको सब्जेक्ट म्याटरहरू के छन् त, के सब्जेक्ट म्याटरहरूलाई यसले चाहिँ कभर गर्दछ भनेर एकचोटि छलफल गरौँ। सङ्गठनात्मक व्यवस्था, अर्गनाइजेसनल प्रोभिजन, त्यो सङ्गठनात्मक व्यवस्था के कस्तो छ भन्ने कुरा पनि यसको विषयवस्तुभित्र आउँछ। कर्मचारी प्रशासन ओभियसली आइ नै हाल्छ। त्यस्तै त्यो सङ्गठनको त्यो सार्वजनिक क्षेत्रको सार्वजनिक निकायको कार्य प्रक्रिया, वर्क प्रोसिड्युर कस्तो छ, कार्य सञ्चालन, वर्क अपरेसन कसरी भइरहेको छ, अनि अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट कस्तो रहेको छ, सञ्चार व्यवस्थापन सुदृढ छ कि छैन, कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट प्रभावकारी छ कि छैन, भण्डार व्यवस्थापन स्टोर म्यानेजमेन्ट कसरी चाहिँ सञ्चालन गरिएको छ, उपयुक्त किसिमको छ कि छैन। सरकारी कार्यालयको स्टोरको कुरा गरियो भने जहिले पनि छिँडीको कोठामा, नेपालका सरकारी कार्यालयहरूको छिँडीको कोठामा अथवा चाहिँ अँध्यारो कोठामा अथवा चाहिँ सिँढीमुनिका कोठाहरूमा चाहिँ भण्डारको व्यवस्था गरिराखेको हुन्छ अथवा छतको कुनामा गरिराखेको हुन्छ। त्यो उपयुक्त हो कि होइन भनेर पनि व्यवस्थापन परीक्षणले को आफ्नो कार्यक्षेत्रभित्र परेर यसले चाहिँ सुझाव दिन्छ। त्यस्तै गरेर सेवा प्रवाह, सर्भिस डेलिभरी कस्तो रहेको छ, र वार्षिक कार्यक्रम र प्रगति, त्यो सार्वजनिक निकायको वार्षिक कार्यक्रम के हुन् र ती चाहिँ वार्षिक कार्यक्रमहरूको प्रगति कस्तो रहेको छ भन्नेसम्मका विषयवस्तुहरू व्यवस्थापन परीक्षणभित्र पर्दछन्। अब यो यति भनिसके पछाडि अब म यहाँहरूसँग व्यवस्थापन परीक्षणको प्रक्रिया के हो त, यो व्यवस्थापन परीक्षण कसरी सम्पन्न गरिन्छ भन्ने कुरा यहाँहरूसँग म सरर चाहिँ एउटा सिलसिलेवार रूपमा राख्दछु। सबभन्दा पहिला त व्यवस्थापन परीक्षण गर्नुपर्दा चाहिँ जुन निकायको व्यवस्थापन परीक्षण गरिने हो त्यो निकायको बारेमा सरस्वती अवलोकन अध्ययन गर्नुपर्दछ। रिभ्यू द इन्टिटी भन्छ होइन, कुन निकायको, कुन सार्वजनिक निकाय गर्ने हो, त्यो निकायसँग सम्बन्धित ऐन कानुनहरू, निर्देशिकाहरू, परिपत्रहरू के छन्, त्यो निकायसँग सम्बन्धित चाहिँ आवधिक योजनाहरू के छन्, वार्षिक योजनाहरू के छन्, बजेटमा त्यो सम्बन्धी के कस्ता विषयवस्तुहरू परेका छन् भन्ने यावत कुराहरूको अध्ययन गरेर त्यो इन्टिटीको बारेमा, त्यसको कार्य प्रकृतिको बारेमा, कार्य सञ्चालनको बारेमा, त्यसको जनशक्तिको बारेमा जानकारी लिनुपर्दछ, जसलाई रिभ्यू द इन्टिटी भनिन्छ। त्यस पछाडि अर्को भनेको आइडेन्टिफाई द म्यानेजमेन्ट अब्जेक्टिभ। अब त्यो निकायको लागि, जुन निकायको चाहिँ व्यवस्थापन परीक्षण गर्न लागि राखिएको छ त्यसको लागि अब अब्जेक्टिभ, व्यवस्थापन परीक्षणको उद्देश्य के हुन सक्छन् भनेर उद्देश्य पत्ता लगाउनु पर्दछ। त्यो अध्ययन गरिसके पछाडि विभिन्न लिटरेचरहरूको अध्ययन गरे पछाडि त्यो निकायसँग सम्बन्धित कागजपत्रहरूको, प्रतिवेदनहरूको, ऐन कानुनहरूको अध्ययन गरे पछाडि र त्यसको अवलोकन गरे पछाडि त्यो के त्यसका व्यवस्थापन परीक्षणको उद्देश्य के हुन सक्छ भनेर हामी आफै चाहिँ बनाउन सकिन्छ। उद्देश्यहरू चाहिँ सम्भव भएसम्म थोरै उद्देश्य बनाउनु पर्दछ, 3टा 4वटा भन्दा बढी बनाउनु हुँदैन भन्छ। प्रमुख उद्देश्यहरू 1 2 3 4टा प्रमुख उद्देश्य बनाउने, त्यसमा सपोर्ट हुनको लागि अरू उद्देश्य पनि राख्न सकिन्छ। धेरै उद्देश्य भएदेखि परीक्षण गर्नको लागि चाहिँ यसले धेरै अप्ठ्यारो हुन्छ, कम्प्लेक्स हुन्छ भनिन्छ। त्यही भएर अब उद्देश्य पत्ता लगाइसके पछाडि अर्को स्टेप भनेको डिफाइन द म्यानेजमेन्ट अडिट स्कोप। अब उद्देश्य पत्ता लगाइसके पछाडि त्यो निकायको व्यवस्थापन परीक्षणको कार्यक्षेत्र कति चाहिँ समेट्ने हो, कति कार्यक्षेत्रलाई समेटेर गर्ने हो भनेर त्यो कार्यक्षेत्र हामीले डिफाइन गर्नुपर्दछ। कार्यक्षेत्र कुनै पनि निकायको होस्, कुनै पनि क्रियाकलापको होस् अथवा कुनै पनि विषयवस्तुको होस्, जेसुकैको पनि कार्यक्षेत्र स्कोप डिफाइन गर्नु पर्यो भने 3वटा कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्दछ। कार्यक्षेत्र डिफाइन गर्दाखेरि यो म्यानेजमेन्ट अडिटमा मात्रै होइन, यहाँहरूले अन्य तपाईँहरूको अध्ययनको सिलसिलामा अन्य चाहिँ विषयवस्तुलाई पनि तपाईँहरूले याद गर्नु होला। 3वटा पक्षलाई, 3वटा कुरालाई ध्यान दिनु होला कार्यक्षेत्र डिफाइन गर्नको लागि। त्यो 3वटा पक्ष, 3वटा चाहिँ तत्त्वहरू भनेका के हुन् कार्यक्षेत्र स्कोप डिफाइन गर्नको लागि भने 1 नम्बरमा टाइम, समयावधि, 2 नम्बरमा कार्यक्षेत्र एरिया अथवा चाहिँ जुरिस्डिक्सन पनि भन्छ कानुनी भाषामा, कति जुरिस्डिक्सन, कति क्षेत्रलाई त्यसको क्षेत्राधिकार कति छ भनेर त्यो त्यसमध्ये कति लिने भनेर त्यो चाहिँ डिफाइन गर्नुपर्छ। त्यस पछाडि गएर तेस्रोमा भनेको एक्टिभिटिज
भन्छ क्रियाकलापहरू कति क्रियाकलापहरू सञ्चालन गरिएका छन् त्यो निकायले, त्यसमध्ये चाहिँ व्यवस्थापन चाहिँ परीक्षणको लागि कति क्रियाकलापहरू समेट्ने भनेर यसरी यो 3वटा विषयवस्तु 3वटा तत्त्वलाई ध्यान दिएर हामीले चाहिँ व्यवस्थापन परीक्षणको चाहिँ कार्यक्षेत्र स्कोप डिफाइन गर्नुपर्छ, टाइम, एरिया र एक्टिभिटिजको लागि ध्यान दिएर। यो कुरा यहाँहरूले अरू विषयवस्तुलाई पनि स्कोप डिफाइन गर्दाखेरि यो 3वटा कुरालाई यहाँहरूले ध्यान दिनु होला। यो तपाईँहरूलाई अरू चाहिँ इक्जामको समयमा पनि काम दिन्छ है। अरू जुनसुकै विषयवस्तुको तपाईँलाई प्रश्न आयो, तपाईँले त्यो प्रश्न चाहिँ अध्ययन गर्नुभएको छैन या गरेको पनि त याद हुँदैन, कहिलेकाहीँ यति धेरै अध्ययन गरिराखेको हुन्छ कि त्यो विषयको चाहिँ हामीलाई याद नहुन सक्छ। तर तपाईँले यो 3वटा कुरा चाहिँ याद गर्नुभयो, समय, त्यो विषयसँग सम्बन्धित समय, अनि त्यस पछाडि गएर चाहिँ त्यसको कार्यक्षेत्र र त्यसका क्रियाकलापहरू, यो 3 कुरा याद गर्नुहुनु। यो 3टा कुरालाई लिएर तपाईँले आफैले चाहिँ कार्यक्षेत्र अथवा स्कोप डिफाइन गर्न सक्नुहुन्छ है। अब यति गरेपछि अब यसको यो सार्वजनिक परीक्षण के अरे सार्वजनिक निकायको व्यवस्थापन परीक्षणको चाहिँ कार्यक्षेत्र स्कोप डिफाइन गरिसके पछाडि अर्को स्टेप भनेको डिजाइन द म्यानेजमेन्ट अडिट प्रोग्राम। अब के काम गर्ने हो, त्यसको कार्यक्रमहरू के बनाउने भनेर अब प्रोग्राम र त्यो प्रोग्राम चाहिँ सम्पन्न गर्नको लागि सञ्चालन गर्नुपर्ने क्रियाकलापहरू, एक्टिभिटिजहरू अब डिफाइन गर्नुपर्छ। स्कोप भयो हैन, उद्देश्य निर्धारण गरियो, स्कोप पनि निर्धारण गरिसके पछाडि अब कार्यक्रम बनाउने र कार्यक्रम सम्पन्न गर्नको लागि के क्रियाकलाप गर्ने भनेर यसलाई डिफाइन गर्नुपर्छ, डिजाइन गर्नुपर्छ। अब यति गरिसके पछाडि अब तपाईँको प्रोग्राम पनि भयो अनि एक्टिभिटिज पनि चाहिँ तपाईँले डिफाइन गर्नुभयो, यो क्रियाकलाप गर्छु व्यवस्थापन अडिटमा भनेर भनिसके पछाडि अब यस पछाडिको अर्को स्टेप भनेको एक्जिक्युट द म्यानेजमेन्ट अडिट प्रोग्राम। अघि जुन हामीले प्रोग्राम र एक्टिभिटिजहरू बनायौँ, अब त्यो बनाएर मात्रै त भएन हैन, अब यसलाई एक्जिक्युट गर्नुपर्छ, यसलाई कार्यान्वयनमा ल्याउनु पर्दछ हैन। त्यो अघि निर्धारण गरेका कार्यक्रम र क्रियाकलापहरूको कार्यान्वयन गर्ने। अब कार्यान्वयनको चरणमा हामी के गर्छौँ भन्दा इभ्यालुएट द अर्गनाइजेसन, त्यो संस्थाको क्रियाकलापको बारेमा हामी इभ्यालुएसन गर्छौँ, परीक्षण गर्छौँ। अनि एक्जामाइन द म्यानेजमेन्ट डिसिजन, त्यो निकायको व्यवस्थापनले गरेका विभिन्न निर्णयहरूको हामी चाहिँ मूल्याङ्कन गर्छौँ। अनि मूल्याङ्कन गरेपछि एक्जामाइन द म्यानेजमेन्ट डिसिजन, व्यवस्थापनको निर्णयहरूलाई परीक्षण गर्छौँ। त्यस पछाडि रिभ्यू द प्रोग्राम, त्यो निकायले सञ्चालन गरेका आफ्ना विभिन्न वार्षिक कार्यक्रमहरू, त्यसका योजनासँग सम्बन्धित कार्यक्रमहरू के छन् त्यसको चाहिँ अब हामी परीक्षण गर्छौँ, रिभ्यू गर्छौँ हैन। यति गरिसके पछाडि अब यो 3वटा कुरा गरिसकेपछि के अरे इभ्यालुएट द अर्गनाइजेसन, एक्जामाइन द म्यानेजमेन्ट डिसिजन र रिभ्यू द प्रोग्राम, यो 3वटा एक्टिभिटी गरिसके पछाडि त्यसबाट हामीले केही न केही अब्जर्भेसन पाउँछौँ, केही न केही इन्फर्मेसन पाउँछौँ, केही सूचनाहरू, केही तथ्याङ्कहरू हामीसँग हुन्छ। अबको अर्को स्टेप भनेको एनालाइज द अब्जर्भेसन, हामीले गरेको त्यो जुन अवलोकन छ, अवलोकनबाट हामीले जुन चाहिँ तथ्यहरू, जुन सूचनाहरू, जुन जानकारीहरू प्राप्त गरेका छौँ, अब त्यसलाई हामीले विश्लेषण गर्नुपर्दछ। विश्लेषण गर्ने अर्को स्टेप एनालाइज द अब्जर्भेसन। त्यस पछाडि अन्तिम क्रियाकलाप भनेको अब विश्लेषण गरिसके पछाडि विश्लेषणबाट केही नतिजा निस्किन्छ, त्यो नतिजा चाहिँ प्रोभाइड द सजेसन एन्ड रिभ्यू। अब सजेसन दिनु पर्यो हामीले, प्रतिवेदनसहित व्यवस्थापन परीक्षणको प्रतिवेदन दिने, प्रतिवेदनमा चाहिँ के सजेसन हामी दिन सक्छौँ, सुधारका लागि सुझावहरू, कुन क्षेत्रमा कमी कमजोरी भएका छन्, अनि कहाँ के कसरी सुधार गर्न सकिन्छ भनेर सजेसन दिनुपर्छ। र सजेसन दिएर मात्रै हुँदैन, र त्यसको रिभ्यू पनि गर्नुपर्छ, पुनरावलोकन पनि गर्नुपर्छ, त्यो सजेसन अनुसार चाहिँ त्यो निकायले काम गरेको छ कि छैन। यसरी हामी यो विभिन्न रिभ्यू द इन्टिटीदेखि प्रोभाइड द सजेसन एन्ड रिभ्यू समूहका यी विभिन्न क्रियाकलापहरू स्टेप बाई स्टेप चाहिँ व्यवस्थापन परीक्षणमा, सार्वजनिक क्षेत्रको व्यवस्थापन परीक्षणमा सम्पन्न गरिन्छ। अब यति गरिसके पछाडि व्यवस्थापन परीक्षणको चाहिँ प्रक्रियाको बारेमा चाहिँ छलफल गरिसके पछाडि मैले अघि पनि यहाँहरूसँग निवेदन गरेँ हैन। अब व्यवस्थापन परीक्षणको कार्यक्षेत्र के हुन सक्छ त? हुन त अघि पनि यहाँ विषयवस्तुहरू केही मैले यहाँहरूसँग राखेँ। अब फेरि म यहाँहरूसँग चाहिँ ती विषयवस्तुसँग मिल्दोजुल्दो नै व्यवस्थापन परीक्षणको चाहिँ कार्यक्षेत्र, स्कोप अफ द म्यानेजमेन्ट अडिटको केही राख्छु यहाँलाई। इभ्यालुएट द इफिसियन्सी अफ म्यानेजमेन्ट, व्यवस्थापनको कार्यक्षमता, कार्यदक्षताको परीक्षण गर्नु। रिभ्यू द प्लान्स, पोलिसिज एन्ड रेगुलेसन इम्प्लिमेन्टेसन, त्यो निकायले कार्यान्वयन गरिरहेको विभिन्न योजना, नीति र कानुनहरूको चाहिँ परीक्षण गर्ने, रिभ्यू गर्ने। त्यसरी म्यानेजमेन्ट इफिसियन्सी एप्रेजल,
त्यो व्यवस्थापनको त्यो निकायको त्यो सार्वजनिक निकायको व्यवस्थापनको चाहिँ इफिसियन्सीको एप्रेजल गर्ने कार्यक्षमताको परीक्षण गर्ने मूल्याङ्कन गर्ने त्यसपछि एनालाइज द प्रोग्रेस अफ द म्यानेजमेन्ट त्यो सार्वजनिक निकायको व्यवस्थापनको प्रगतिलाई विश्लेषण गर्ने र रिकमेन्ड एप्रोप्रिएट सजेसन फर इम्प्रुभमेन्ट। अब यति गरिसके पछाडि सुधारका लागि आवश्यक चाहिँ सुझावहरू सिफारिसहरू उपलब्ध गराउने। व्यवस्थापन परीक्षणको चाहिँ अघि पनि मैले केही यहाँहरूलाई भने, त्यसपछि यो पनि यी थप हुन्, यो कार्यक्षेत्र यी 5वटा कार्यक्षेत्रको रूपबाट पनि हामीले व्याख्या गर्न सकिन्छ। अब व्यवस्थापन परीक्षणको फाइदा के छ त? हामी व्यवस्थापन परीक्षण किन गर्ने त? सार्वजनिक निकायमा व्यवस्थापन परीक्षण गर्नुपर्ने चाहिँ आवश्यकता के छ भन्दाखेरि यसका केही फाइदाहरू छन्। म यहाँहरूसँग ती फाइदाहरू पोइन्टमा राख्छु र यो जुन तपाईँहरूलाई सजिलो पनि हुन्छ। हेल्प्स इन डिसिजन मेकिङ, यसले निर्णयमा व्यवस्थापनको त्यो सार्वजनिक निकायको व्यवस्थापनलाई निर्णय प्रक्रियामा सहयोग गर्दछ। सजेस्ट फर अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस, त्यो सार्वजनिक निकायसँग उपलब्ध भएका चाहिँ स्रोतहरूको अत्युत्तम उपयोग गर्नलाई यसले सुझाव दिन्छ। त्यस्तै गरेर इम्प्लिमेन्टेसन इम्प्रुभमेन्ट, कार्यान्वयनमा चाहिँ सुधार गर्छ, प्रगति गर्नलाई सहयोग गर्छ। र गोल एचिभमेन्ट, त्यो सार्वजनिक निकायकोले लिएको उद्देश्य लक्ष्य जुन छ त्यो उद्देश्य लक्ष्यलाई चाहिँ हासिल गर्नलाई यसले सहयोग पुर्याउँदछ। यसरी व्यवस्थापन परीक्षणका फाइदा यति छन्। त्यस्तै यसको केही बेफाइदा पनि होलान् हैन। फाइदा छ भने पक्कै हरेक कुराको बेफाइदा, हरेक पक्षको चाहिँ डार्क साइड पनि हुन्छ भने चाहिँ त्यसको चाहिँ सेफ साइड पनि हुन्छ। मैले सेफ साइड फाइदाको कुरा गरेँ भने पक्कै केही यसका बेफाइदा पनि होलान्। यसका डिमेरिट्सहरू डिसएडभान्टेजेसहरू चाहिँ म यहाँहरूसँग राख्छु। क्यान नट अन्डरस्ट्यान्ड द प्र्याक्टिकल प्रब्लम, व्यवस्थापन परीक्षणले व्यावहारिक समस्याहरूलाई कहिले पनि बुझ्दैन। व्यवस्थापन परीक्षण गर्न आउने जुन परीक्षक हुन्छ उसले त ऐन कानुन नियममा भएका कुराहरू, त्यो व्यवस्थापनले गरेका निर्णयहरू कार्यान्वयन भयो कि भएन हेर्छ, जसको कारणले गर्दाखेरि उसले कहिलेकाहीँ व्यावहारिकताको कारणले गर्दाखेरि भने जस्तो कानुनहरू कार्यान्वयन गर्न नसकिरहेको हुनसक्छ। त्यो कुरो उसले बुझ्दैन। यो नबुझ्नु नै एउटा बेफाइदा हो। त्यस्तै गरेर स्कोप इज भेग, यसको कार्यक्षेत्र धेरै नै जटिल छ, भेग छ, एकदमै बृहत छ। अघि नै हामीले भन्यौँ नि यसको चाहिँ म्यानेजमेन्टको इफिसियन्सीदेखि लिएर चाहिँ प्रोग्रेसको एनालाइसिससम्मको कुराहरू म्यानेजमेन्ट अडिटभित्र पर्छ भनेपछि त यसै हामी बुझ्न सक्छौँ होइन। यसको स्टोर म्यानेजमेन्टदेखि लिएर चाहिँ सेवा प्रवाहदेखि लिएर जनशक्ति व्यवस्थापनदेखि लिएर यसका ऐन कानुन नियम निर्माणसम्मका कुराहरू पर्दछ भनेपछि कति भेग क्षेत्रलाई चाहिँ म्यानेजमेन्ट अडिटभित्र राखेको छ, जसको कारणले गर्दा परीक्षण गर्नलाई सबै क्षेत्र समेट्न सक्दैन, नसमेटेको हुन्छ। यो यसको अर्को बेफाइदा हो। त्यस्तै गरेर यसको तेस्रो चाहिँ ल्याक इन्डिपेन्डेन्सी अफ म्यानेजमेन्ट अडिट, त्यो म्यानेजमेन्ट अडिटको स्वतन्त्रता नै हुँदैन। हामीलाई थाहा छ म्यानेजमेन्ट अडिट कसले गर्छ भन्दा सार्वजनिक क्षेत्रको म्यानेजमेन्ट अडिट गर्ने भनेको कुनै अर्को सार्वजनिक क्षेत्रकै निकायले गर्ने हो भनिसके पछाडि यसमा त स्वतन्त्रताको त सवाल नै रहँदैन। त्यस्तै गरेर हामीले चाहिँ व्यावसायिक क्षेत्रमा हेऱ्यौँ भने पनि व्यावसायिक क्षेत्रमा पनि म्यानेजमेन्ट अडिट कसले गर्छ भन्दाखेरि म्यानेजमेन्ट अडिट गर्नलाई त्यो व्यावसायिक क्षेत्रले आफ्नो म्यानेजमेन्ट अडिट टिम बनाउँछ। त्यो टिम बनाउँदाखेरि बाहिरको केही एक्सपर्टहरू पनि राखेको हुन्छ र आफ्ना चाहिँ निकायको आफ्नो त्यो व्यावसायिक चाहिँ निकायले आफ्ना चाहिँ व्यवस्थापनका प्रतिनिधिहरू पनि राखेको हुन्छ भनेपछि त्यहाँ इन्डिपेन्डेन्सी स्वतन्त्रताको ठुलो सवाल रहन्छ व्यवस्थापन परीक्षण। त्यही भएर कहिलेकाहीँ के भनिन्छ भनेदेखि कार्यान्वयनमा पनि जटिलता आउने कारण चाहिँ एउटा यो व्यवस्थापन परीक्षणको यो इन्डिपेन्डेन्सी नहुने कारणले पनि भनिन्छ। त्यति हुँदै पनि यो व्यवस्थापन परीक्षणले परीक्षण गरिसके पछाडि जुन त्यसको रिपोर्ट आउँछ, त्यो प्रतिवेदन आउँछ, प्रतिवेदन तयार हुन्छ, त्यो प्रतिवेदनले केही न केही नतिजा चाहिँ दिएकै हुन्छ र त्यसले पक्कै केही न केही चाहिँ सार्वजनिक निकायलाई सहयोग गरेको हुन्छ। त्यस्ता चाहिँ त्यसका रिजल्टहरू के हुन सक्छन् त भन्ने कुरा म यहाँहरूसँग पोइन्टमा फेरि यो पनि राख्छु। इम्प्रुभड इफिसियन्सी एन्ड इफेक्टिभनेस, यसले त्यो सार्वजनिक निकायको कार्यदक्षता र प्रभावकारितालाई
पक्कै सुधार गर्न सहयोग गर्छ। इम्प्रुभ डिसिजन मेकिङ, त्यस्तै निर्णय प्रक्रिया पनि हिजो भएका निर्णय प्रक्रियामा के कति गल्ती कमजोरीहरू छन् र यसलाई कसरी सुधार गर्नुपर्छ भन्ने रिपोर्ट दिइने भएको कारणले गर्दा पक्कै यसले यो निर्णय प्रक्रियामा सुधार गर्छ। त्यस्तै अर्को भनेको एचिभमेन्ट अफ रिक्वायर्ड स्ट्यान्डर्ड अफ अपरेसन, त्यो कार्य सञ्चालनका लागि चाहिँ पुरा गर्नुपर्ने जुन मापदण्डहरू हुन् ती मापदण्डहरू हिजो पुरा गरिएको छैन भनेर व्यवस्थापन परीक्षणले रिपोर्ट दिए पछाडि प्रतिवेदनमा उल्लेख गरे पछाडि पक्कै अब त्यो सार्वजनिक निकायले त्यसका चाहिँ मापदण्डहरू पुरा गर्नतिर लाग्छ, जसको कारणले गर्दा यसको तोकिएका मापदण्डहरू पुरा गर्न यसले सहयोग गर्दछ। त्यस्तै गरेर आइडेन्टिफिकेसन अफ ड्रब्याक्स एन्ड इरर्स इन फङ्सनल एन्ड अपरेसनल एरिया, त्यो सार्वजनिक निकायको कार्यात्मक र कार्य सञ्चालनमा भएका विभिन्न चाहिँ गल्ती कमजोरीहरू छन् तिनीहरूलाई चाहिँ यसले पत्ता लगाउँछ, जसको कारणले गर्दा भोलिका दिनमा गल्ती कमजोरीहरू सुधार हुन सहयोग गर्छ। र त्यस्तै गरेर यसको अर्को नतिजा भनेको कम्प्लायन्स अफ द रुल्स रेगुलेसन प्लान्स एन्ड पोलिसिज, पक्कै हो व्यवस्थापन परीक्षण गरिने नै रुल्स रेगुलेसन प्लान्स पोलिसिजहरूको कार्यान्वयन भएको छ कि छैन भन्नको लागि भएको कारणले गर्दाखेरि यसले त त्यो ऐन कानुन नीति नियम योजना कार्ययोजनाहरूको पालनामा सहयोग पुर्याउँदछ। अब नेपालको सार्वजनिक व्यवस्थापनमा व्यवस्थापन परीक्षणको अवस्था के छ, यसमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा म यहाँहरूसँग हुन त यहाँ अहिले मैले जति पनि कुराहरू यहाँसँग राखिरहेको छु यो चाहिँ हाम्रो सार्वजनिक क्षेत्रमा नेपालको सरकारी निकायहरूमा हुने व्यवस्थापन परीक्षणका ऐन निर्देशिकाहरू र चाहिँ विभिन्न स्थानमा विभिन्न नेपालमा अथवा बाहिर भएका निजी क्षेत्रका अथवा सार्वजनिक क्षेत्रमा भएका चाहिँ व्यावहारिक रूपमा भइरहेका कुराहरूलाई नै समेटेर यहाँसम्म छलफल गरेको हुँ र यसमा चाहिँ अब मैले एकदम नेपालको सार्वजनिक क्षेत्रकै कुरा लिएर यहाँहरूसँग अगाडि राखेको छु। सबभन्दा पहिला त निजामती सेवा ऐन 2049 को दफा 72 क मा उल्लेख भएको हो, यो मैले अगाडि नै पनि यहाँसँग यो राखिसकेँ। अनि र व्यवस्थापन परीक्षण सम्बन्धी मन्त्रालयमा अलग्गै शाखाको व्यवस्था र निर्देशिका बनाएर त्यो निर्देशिका कार्यान्वयनमा रहेको हो। अनि व्यवस्थापन परीक्षण निर्देशिकाले समेटेका विषयवस्तुहरू के छन् भन्दाखेरि सङ्गठनको सिद्धान्तको जाँच, चेकिङ अफ अर्गनाइजेसनल प्रिन्सिपल, नीति र व्यवहारको मूल्याङ्कन, इभ्यालुएसन अफ पोलिसिज एन्ड प्र्याक्टिसेस, व्यवस्था र प्रक्रियाको पुनरावलोकन र मूल्याङ्कन, रिभ्यू एन्ड इभ्यालुएसन अफ प्रोभिजन्स एन्ड प्रोसेसेस, अनि कार्य वातावरणको परीक्षण, अप्रेजल अफ वर्क इन्भाइरोमेन्ट। यी विषयवस्तुहरूलाई हुन त त्यहाँ धेरै कुराहरू छन् तर तिनलाई चाहिँ मैले समरीमा यहाँलाई सजिलो हुन्छ भनेर यो 4वटा पोइन्टमा चाहिँ यो हाम्रो व्यवस्थापन परीक्षण निर्देशिकाले समेटेको छ। नेपाल सरकारकोले बनाएको चाहिँ व्यवस्थापन परीक्षण निर्देशिकाले समेटेको 4वटा कुरा, सङ्गठनको सिद्धान्तको जाँच, नीति र व्यवहारको मूल्याङ्कन, व्यवस्था र प्रक्रियाको पुनरावलोकन र मूल्याङ्कन र कार्य वातावरणको परीक्षण, यी क्षेत्रलाई चाहिँ समेटेको यी विषयवस्तुहरूमा चाहिँ व्यवस्थापन परीक्षण गरेको हामी पाउँछौँ। त्यस्तै गरेर अर्को व्यवस्थापन परीक्षणको कार्यान्वयनदेखिका समस्याहरू के छन् त नेपालमा को सार्वजनिक क्षेत्रको व्यवस्थापन परीक्षणका समस्याहरू, प्रोब्लम्स इन इम्प्लिमेन्टेसन अफ म्यानेजमेन्ट अडिट, सबभन्दा पहिला अस्पष्ट कानुन, भेग रेगुलेसन, नियम कानुनहरू के अरे निजामती सेवा ऐन 2049 को दफा 72 क मा यसलाई व्यवस्था गरिएको, त्यस पछाडि यो कानुनी रूपमा व्यवस्थित भएर आएको हो र यसको एकदमै निर्देशिकाहरू पनि र कानुनमा पनि एकदम भेग कुराहरू, ऐनमा पनि त्यो कुरा चाहिँ एकदम भेग छ होइन, अस्पष्ट छ र निर्देशिका पनि त्यही अनुसारको एकदमै अस्पष्ट छ र कार्यक्षेत्र र विषयवस्तु पनि अस्पष्ट हो। आफै यो व्यवस्थापन परीक्षणको सैद्धान्तिक रूपमा हेर्ने भने यसको कार्यक्षेत्र र विषयवस्तु एकदमै अस्पष्ट छ भनेदेखि हाम्रो नेपालमा पनि यो यही चाहिँ सैद्धान्तिक हिसाब नै छ र सैद्धान्तिक ज्ञानको अभाव हाम्रो चाहिँ यो व्यवस्थापन परीक्षणमा संलग्न हुने निकाय र जनशक्तिमा यसको सैद्धान्तिक ज्ञानको पनि अभाव देखिएको छ। त्यस्तै गरेर परीक्षण मानदण्ड मापदण्ड र सूचकको अभाव छ। कुनै पनि विषयवस्तुको परीक्षण गर्नु पर्यो भने त्यो परीक्षण गर्नको लागि मानदण्डहरू चाहिन्छ, मापदण्ड चाहिन्छ, सूचकहरू तयार गर्नुपर्ने हुन्छ र हामी कहाँ त्यस्ता किसिमका सूचकहरू मानदण्ड मापदण्डहरू तयार गर्न हामीले सकेका छैनौँ है। त्यो यसको हाम्रो अर्को समस्या यो रहेको छ। अधिकार र जिम्मेवारीमा अस्पष्टता, त्यो व्यवस्थापन परीक्षण गर्ने निकायको अधिकार र जिम्मेवारीमा अस्पष्टता छ। कसले गर्ने हो? सामान्य प्रशासन मन्त्रालय, तत्कालीन सामान्य प्रशासन मन्त्रालयले गर्ने हो कि अब अहिले त झन् चाहिँ संहितामा गइसके पछाडि 3 तहको सरकार आएको छ,
तिनै तहका सरकारले सङ्घले प्रदेशले र स्थानीय तहले आफ्नै कर्मचारीहरू राख्छन् उनीहरूको आफूले छुट्टै सेवा सञ्चालन गर्ने भनेर त्यस सम्बन्धी छाता ऐन बनिरहेको छ त्यससँग सम्बन्धित अरू ऐन कानुनहरू सङ्घले छुट्टै प्रदेशले छुट्टै बनाइ र स्थानीय तहले छुट्टै बनाइरहेका छन् जसको कारणले गर्दा अब यो व्यवस्थापन परीक्षणमा चाहिँ अब एकदम यसमा ठुलो चाहिँ अस्पष्टता आउने देखिएको छ अहिले पनि छ र संहितामा पनि यो त्यस्तै छ अनि प्रतिवेदन कार्यान्वयनमा समस्या हिजोको दिनमा केन्द्रीकृत प्रणाली हुँदा पनि प्रतिवेदन कार्यान्वयनमा समस्या नै थियो हुन त यो जुन समयमा व्यवस्थापन परीक्षण नेपालको सार्वजनिक क्षेत्रमा अपनाइयो त्यो बेलामा केही समय संसदमा यो सम्बन्धी चाहिँ छलफल भएको कारणले गर्दा राम्रो नतिजा देखिएको थियो तर अब अहिले पछिल्लो समय क्रमशः यसमा चाहिँ अलिकति चाहिँ ह्रास हुँदै गइरहेको छ यसको प्रतिवेदनको कार्यान्वयनमा कसको चाहिँ कार्यक्षेत्रभित्र पर्ने हो प्रतिवेदन परीक्षण गर्नेले प्रतिवेदन दिए पछाडि सक्यो अब कार्यान्वयन कसले गर्ने भन्ने कुरा अर्को ठुलो समस्या रहेको छ थप जानकारीका लागि लग अन टु www.otis.com सम्पर्क नम्बर इमेल आइडी धन्यवाद।